नमस्कार, माउन्टेन समाचारमा स्वागत छ, म खगेन्द्र मिष्ट र म प्रतिमा थरेल। सुरुमा अहिलेसम्मका मुख्य समाचार। अब समाचार विस्तारमा। सरकारले राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष सिफारिस गरेको मुलुकी फौजदारी कार्यविधि संहिता 2074 विरुद्ध परेको रिट सर्वोच्च अदालतले दरपीट गरेको छ। फौजदारी मुद्दामा सजाय पाई जेलमा रहेका राजनीतिक दलका नेता तथा कार्यकर्तालाई रिहाई गर्ने कानून बनाउन ल्याइएको अध्यादेश खारेज हुनुपर्ने मागसहित परेको रिट सर्वोच्च अदालतले बिहिबार खारेज गरेको हो। अधिवक्ता कपिल देव ढकाल र राजेन्द्र प्रसाद दंगाल तथा पूर्व सचिव द्वारिकानाथ ढुङ्गेलले दायर गरेको रिट सर्वोच्च अदालतका रजिस्ट्रार नारायण प्रसाद पन्थीले बिहिबार दरपीट गर्नु भएको हो। प्रधानमन्त्री शेरबहादुर देउवा, राष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, कानून न्याय तथा संसदीय मामिला मन्त्रालय, गृह मन्त्रालय र महान्यायाधिवक्ताको कार्यालयलाई विपक्षी बनाइएको थियो। रिटमा अध्यादेश जारी नगर्नु भनी राष्ट्रपति कार्यालयको नाममा प्रतिषेध समेतको अध्यादेश समेत जारी गरिपाऊ भनी माग गरिएको थियो। दरपीट गर्ने आदेशमा अध्यादेशहरू राष्ट्रपतिबाट प्रमाणीकरण भए पश्चात मात्र कानूनको रूपमा धारणा गर्ने संवैधानिक व्यवस्था रहेकाले जारी नहुँदै रोकिपाऊ भनी आशंका भरमा रिट लिइआएको देखिँदा अपरिपक्व अवस्थामा दर्ता गर्न नमिलेको उल्लेख छ। मन्त्री परिषदको मक्सिर 25 बैठकले अध्यादेश पारित गरी जारी गर्न राष्ट्रपति कार्यालय पठाइएको थियो। राष्ट्रपतिले उक्त अध्यादेश अझै जारी गर्नु भएको छैन। निर्वाचन आयोगले राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य निर्वाचन 2079 को परिणाम बुझाएको छ। बिहिबार राष्ट्रपति भवन शीतल निवासमा पुगेर निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलिया सहितका पदाधिकारीहरूले राष्ट्रपति भण्डारी समक्ष मंगसिर 4 गते सम्पन्न निर्वाचनको मत परिणामको विवरण बुझाउनु भएको हो। निर्वाचन आयोगले मत परिणाम राष्ट्रपतिलाई बुझाएसँगै नयाँ सरकार गठनका लागि बाटो खुला भएको छ। निर्वाचन आयोगले गत बुधबार निर्वाचनको सबै परिणाम घोषणा गरिसकेको छ। निर्वाचनको मत परिणाम अनुसार नेपाली कंग्रेसले 89 सीट प्राप्त गरेको छ। त्यसै गरी एमाले 78, नेकपा माओवादी केन्द्रले 32, राष्ट्रिय स्वतन्त्र पार्टीले 20, राष्ट्रिय प्रजातन्त्र पार्टीले 14, जनता समाजवादी पार्टीले 12, नेकपा एकीकृत समाजवादीले 10, जनमत पार्टीले 6, लोकतान्त्रिक समाजवादी पार्टीले 4 सीट प्राप्त गरेका छन्। निर्वाचनमा जम्मा सदर मतको 10% भन्दा कम मत ल्याउने 4285 जना उम्मेद्वारहरूको धरौटी जफत भएको छ।
प्रतिनिधि सभा तर्फ पुरुष 1772 र महिला 189 गरी जम्मा 1961 जनाको धरोटी जफत भएको छ। प्रदेश सभा तर्फ 2086 पुरुष र 237 महिला र अन्य एक गरी जम्मा 2324 जनाको धरोटी जफत भएको छ। त्यस्तै प्रतिनिधि सभामा प्रत्यक्ष तर्फको निर्वाचनमा एक सीट पनि प्राप्त नगर्ने 40 दलको धरोटी जफत भएको राष्ट्रपति समक्ष बुझाइएको प्रतिवेदनमा उल्लेख छ। प्रदेश सभातर्फ भने प्रदेश एकमा 30, मधेस प्रदेशमा 26, बागमती प्रदेशमा 33, गण्डकीमा 24, लुम्बिनी प्रदेशमा 22, कर्णालीमा 22 र सुदूरपश्चिम प्रदेशमा 28 दलको धरोटी जफत भएको छ। समानुपातिकमा 3% मत र प्रत्यक्ष निर्वाचनमा कम्तीमा एक सीट प्राप्त गरी 7 दलले राष्ट्रिय पार्टीको मान्यता पाएका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचनको प्रत्यक्षतर्फ 1,10,47,034 यानि 61.41% मतदान भएको थियो, जसमध्ये 1,04,87,958 मत सदर भएको छ, 5.06% मत बदर भएको छ। निर्वाचन आयोगका अनुसार प्रतिनिधि सभातर्फ पुरुष 184 जना र 91 जना महिला निर्वाचित भएका छन्। त्यस्तै प्रदेश सभातर्फ 350 जना पुरुष र 200 जना महिला निर्वाचित भएका छन्। निर्वाचन आयोगले राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष निर्वाचन परिणामको प्रतिवेदन बुझाइसकेको छ। अब नयाँ जननिर्वाचित संसदको संसदीय प्रक्रिया अघि बढ्नेछ। संविधानको धारा 93 निर्वाचनको अन्तिम परिणाम घोषणा भएको 30 दिनभित्र संघीय संसदको अधिवेशन आह्वान गर्नुपर्ने व्यवस्था छ। पहिलो बैठक कसरी अगाडि बढ्छ, हेरौँ एक रिपोर्ट। संसद सचिवालयले उमेरका आधारमा सबैभन्दा पहिला ज्येष्ठ सदस्यको पहिचान गर्छ। ज्येष्ठ सदस्यको पहिचान भएपछि ज्येष्ठ सदस्यलाई राष्ट्रपतिबाट शपथ ग्रहण गराइन्छ। ज्येष्ठ सदस्यले शपथ ग्रहण गरिसकेपछि ज्येष्ठ सदस्यबाट अन्य प्रतिनिधि सभाका सदस्यहरूलाई शपथ ग्रहण गराउनका लागि संसद सचिवालयले सम्पूर्ण दल र सदस्यहरूमा सूचना जारी गर्छ। शपथ ग्रहणपछि सम्बन्धित दलहरूमा सम्पर्क स्थापित गर्ने र दलहरूलाई संसदीय दलका कार्यालय उपलब्ध गराउने काम संसद सचिवालयको रहन्छ। सबै दलहरूसँगको सम्पर्क स्थापित गरिसकेपछि सर्वदलीय बैठकको तयारी र व्यवस्थापनको काम संसद सचिवालयले गर्नेछ। पहिलो सर्वदलीय बैठकमा सबै दलको प्रतिनिधि रहने गरी बैठक बोलाउने र बैठकमा आगामी संसदको पहिलो बैठकको एजेन्डा के हुने, के कस्ता विषयहरू लैजाने भन्ने बारेमा छलफल र निर्णय हुन्छ। साथै सोही सर्वदलीय बैठकमा नै सभाको अध्यक्षता गर्ने अध्यक्ष मण्डल चयन हुनेछ। सर्वदलीय बैठकमा संसदको पहिलो बैठकमा दलका नेताहरूले सम्बोधन गर्ने कि नगर्ने भन्ने बारेमा निर्णय हुनेछ। साथै सोही बैठकमा नै दलहरूलाई सीट प्लानको बारेमा पनि जानकारी संसद सचिवालयले गराउँछ। सरकारले राष्ट्रपति समक्ष संसद आह्वानका लागि पेश गरेको पत्र राष्ट्रपति कार्यालयले संसद सचिवालयमा पठाइसकेपछि संसद आह्वानको पत्र संसदमा ज्येष्ठ सदस्यले पढेर सुनाउनुहुनेछ। संसद आह्वानको पत्र पढेर सुनाइसकेपछि ज्येष्ठ सदस्य सभामुखबाट सदस्यहरूको स्वागत हुन्छ। दलका नेताहरूले बोल्ने निर्णय सर्वदलीय बैठकमा तय भएमा दलका नेताहरूले सम्बोधन गर्नुहुनेछ। आगामी दिनमा सभामुख उपसभामुखको निर्वाचन नभएसम्मका लागि बैठकको अध्यक्षता गर्ने अध्यक्ष मण्डलको पनि सँगै चयन हुने र सोही बैठकमा यस बीचमा सरकारबाट कुनै अध्यादेशहरू जारी भएका भए ती अध्यादेशहरू पनि पहिलो बैठकमा पेश गर्नुपर्ने हुन्छ। दलहरूले सहमतिबाट सभामुखको निर्वाचन प्रक्रिया अघि बढाउने कुरा सर्वदलीय बैठकमा नै टुङ्गो लागेको खण्डमा भने पहिलो बैठकबाट नै सभामुखको निर्वाचनको प्रक्रिया प्रारम्भ हुनेछ। संसदको पहिलो बैठकमा नै आगामी बैठकको बारेमा पनि जानकारी गराइन्छ। सबैभन्दा पहिला हामी 30 दिनको बैठकको अध्यक्षता ज्येष्ठ सदस्यले गर्नुहुन्छ। उक्त बैठकमा राष्ट्रपतिको कार्यालयबाट प्राप्त भएको अधिवेशन आह्वान सम्बन्धी पत्र जानकारी गराउँछौँ।
त्यस पछाडि सम्माननीय सभामुखबाट सदस्यहरूलाई स्वागत हुनेछ। दलका नेताहरूले बोल्ने भनेर सर्वदलीय बैठकबाट तय भएको रहेछ भनेदेखि दलका नेताहरूले सम्बोधन गर्नुहुनेछ। दलहरूले चाहिँ सहमति साथ निर्वाचन सभामुखको निर्वाचन प्रक्रिया अगाडि बढाउने भन्ने कुरो सर्वदलीय बैठकमै टुङ्गो लाग्यो भने पहिलो बैठकबाट नै सभामुखको निर्वाचनको प्रक्रिया पनि प्रारम्भ हुन्छ। त्यस्तै संसदको एक बैठकले सभामुखको निर्वाचनको मिति तोक्छ। सम्भवत पहिलो बैठकबाट नै सभामुख र उपसभामुखको निर्वाचनको मिति तोकिन सक्छ। माउन्टेन टेलिभिजन एचडीका लागि प्रमिला भण्डारीको रिपोर्ट। निर्वाचनपछि राज्यका महत्वपूर्ण प्रमुख पदमा नयाँ व्यक्तिको चयनका लागि ढोका खुलेको छ। मुलुकको कार्यकारी पद प्रधानमन्त्रीका लागि एकथरी नेताहरूको दौड धूप चलिरहँदा राष्ट्रपतिका विषयमा पनि नेताहरूले बिस्तारै मुख खोल्न थालेका छन्। यो सँगै राष्ट्रपति पदमा गैर दलीय व्यक्तिलाई ल्याउने सम्मको चर्चा चल्दा अबको राष्ट्रपति को बन्ला भन्ने चासो सबैमा बढेको छ। एक रिपोर्ट। निर्वाचन आयोगले राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष निर्वाचन परिणाम बुझाएसँगै नयाँ सरकार गठनका लागि बाटो खुला भएको छ। तर दलहरू आन्तरिक जोड घटाउमै व्यस्त भएकाले केन्द्रदेखि प्रदेश सरकारसम्म कसको नेतृत्वमा सरकार गठन हुन्छ भनेर अहिले अनुमान गर्न केही कठिन छ। यसै दौडधुपका बीच भावी राष्ट्रपति को बन्ने भन्ने विषयले पनि प्राथमिकता पाएको छ। सत्ता गठबन्धनको सुविधाजनक बहुमत नभए पनि गठबन्धनकै नेतृत्वमा सरकार बन्ने आकलनमा गठबन्धनबाट राष्ट्रपतिको आकांक्षी बढी देखिन्छन्। यसैबीच प्रमुख दलका शीर्ष नेताहरू मात्र होइन गैर राजनीतिक पृष्ठभूमिका व्यक्तिहरूले पनि राष्ट्रपतिका लागि रुचि देखाएको विवरणहरू सार्वजनिक भएका छन्। गैर दलीय व्यक्तिले राष्ट्रपतिका लागि आकांक्षा राख्नु स्वाभाविक भए पनि राजनीतिक बुझेको हुनुपर्ने पूर्व राष्ट्रपति रामवरण यादवका प्रेस सल्लाहकार राजेन्द्र दाहाल बताउनुहुन्छ। गैर राजनीतिक पृष्ठभूमिका व्यक्ति पनि आउँछन् भने पनि तिनमा राजनीतिक चेत हुनुपर्छ। मैले अघि भनेको त्यति हो। गैर राजनीतिक पृष्ठभूमिका मान्छे आयो भने त स्वागतै भयो, धेरै कुराहरू मिल्छ भने। तर त्यो मान्छे राजनीतिक चेत चाहिँ भएकै हुनुपर्छ। राजनीतिक चेतना नभएको, राजनीतिक चेत नभएको मान्छे जति कोही विद्वान मान्छे अथवा कोही एकदम इमान्दार मान्छे जसलाई राजनीति बुझेको छैन, जसलाई त्यो आइडिया छैन, उसले त्यस्तो मान्छेहरूलाई हामीले राष्ट्रपतिको पदमा राख्नु बुद्धिमानी हुँदैन। पूर्व प्रधानमन्त्रीदेखि सभामुखसम्म सके प्रधानमन्त्री नभए राष्ट्रपति बन्ने लबिङमा छन्। यसैबीचमा गैर राजनीतिक पृष्ठभूमिका व्यक्तिहरूले पनि राष्ट्रपति पदका लागि आकांक्षा राखेपछि यो विषय थप चर्चामा आएको हो। मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मी, पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ र पूर्व प्रदेश प्रमुख अनुराधा कोइरालासम्मको नाम सतहमा आएको छ। अहिलेकै सत्ता गठबन्धनले निरन्तरता पाए सरकार बनाउन पनि अन्य दललाई समेट्नुपर्ने बाध्यता छ। यस्तो अवस्थामा सबैलाई पदको भाग पुर्याउनु पर्ने भएकाले गैर दलीय व्यक्तिलाई गठबन्धनले राष्ट्रपतिको रूपमा अघि सार्ने सम्भावना नरहेको केही राजनीतिक विश्लेषकहरूको तर्क छ। राष्ट्रको सर्वोच्च संस्था नै राष्ट्रपति पद हो। त्यसै कारणले उसले राज्यका कुनै पनि नीति निर्माणका कामहरूमा कार्यकारी भूमिका खेल्न सक्दैन भन्ने कुरा गर्नुको कारण पनि के हो भने ऊ अभिभावक भएर उसले हेर्नुपर्ने हुन्छ। अब कार्यकारी हुने बित्तिकै के हुन्छ भने पक्ष विपक्ष आदि इत्यादि हुन्छ, तर राष्ट्रपति त कुनै पनि पक्ष वा विपक्षको हुनुहुँदैन। त्यस कारणले दलका मान्छेहरूले छाने पनि दलकै हुनुपर्छ भन्ने बाध्यता छैन। हाम्रै छिमेकी मुलुक भारतमा पनि गैर दलीय व्यक्तिलाई राष्ट्रपति बनाएको उदाहरण रहेकाले नेपालमा पनि त्यस्तो अभ्यास नहोला भन्न सकिँदैन। तर भागबण्डाको संस्कृति भएको नेपाली राजनीतिमा तत्काल त्यस्ता व्यक्तिले राज्यको सर्वोच्च स्थानमा अहिले नै बस्ने मौका पाउलान् भनेर भन्न कठिन छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा निखिल कपालीका साथमा बटुक राजगिरीको रिपोर्ट। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले सहकारीको समस्यालाई हाउ बुझेको रूपमा प्रस्तुत गरेको भन्दै आपत्ति जनाउनु भएको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले काठमाडौँमा आयोजना गरेको प्रगति समीक्षा तथा सहकारी सुशासन बुलेटिन विमोचन कार्यक्रममा मन्त्री श्रेष्ठले यस्तो बताउनु भएको हो। उहाँले समस्यामा आएका सहकारी औँलामा गर्न सकिने रहेको भन्दै राम्रा कामहरूको प्रचार हुन नसक्नु दुःखद रहेको टिप्पणी गर्नुभयो। सहकारीमा आएको समस्या एकाध सहर र सहर उन्मुख क्षेत्रमा भएको भन्दै वास्तविक सहकारीको सिद्धान्त उद्देश्य र भावना अनुसार सञ्चालन नभएको ठाउँमा समस्या आएको उहाँको भनाइ थियो। यो आएको समस्या एकाध सहरमा र सहर उन्मुख क्षेत्रहरूमा
जो वास्तविक सहकारी को सिद्धांत अनुसार सहकारी को उद्देश्य इसको मर्म र भावना अनुसार इसको मूल्य र मान्यता अनुसार जहाँ सञ्चालन भएको छैन र सहकारी भनेको त सदस्य केन्द्रित हुनुपर्ने हो नि त एक को लागि सबै सबैको लागि एक भनेर चाहिँ मूल्य त्यो सिद्धान्त अनुसार स्थापित भएको सहकारी हो नि त त्यो अनुसार नभएको कारणले गर्दाखेरि आएको त्यो एकाद सहकारी संस्थाहरू हुन् यो धेरै जुन खालको प्रचार भएको छ त्यो प्रचार होइन कार्यक्रममा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव डाक्टर दामोदर रेग्मीले सहकारीमा देखिएको समस्या सुधार नगरेसम्म सरकारले चाहे जस्तो अर्थतन्त्रलाई चलायमान गराउन चुनौती रहेको बताउनुभयो सहकारीलाई प्रोत्साहन विस्तार नियमन र अन्तर निकायहरूसँग समन्वय कसले गर्ने भन्ने विषयमा यकिन हुन आवश्यक रहेको उहाँको भनाइ थियो सचिव रेग्मीले अब समितिलाई देखेर गलत काम गर्ने सहकारी त्रासको वातावरण बनाएर तर्सन सक्नुपर्ने बताउनुभयो तपाईँलाई देखेर तर्साउनु पऱ्यो अब हाम्रा सहकारी बदमासी गर्ने सहकारी नीति नियम नमान्नेहरू हाम्रा लुपहरूलाई युज गर्ने बिचरा एकदम सानो तहमा बचत गरेका बचतकर्ताहरूको बचत फिर्ता नहुने स्थिति आउने गरियो भने काशीराज दल सरजी सरको अफिस छ त्यसले हामीलाई कारवाही गर्छ यस्तै समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका अध्यक्ष काशीराज दाहालले प्रचलनमा रहेका सहकारी समिति ऐन र कानुनहरू पुराना भएकाले यसलाई समय अनुकूल बनाउन आवश्यक रहेको औल्याउनुभयो स्थानीय सरकारले पनि सहकारी ऐन बनाउने प्रावधान रहे पनि नियमन कसले गर्ने बारे अन्यल रहेको उहाँको भनाइ थियो एउटा चाहिँ ऐन कानुनको रिभ्यू गर्नुपर्ने अवस्था छ किनभने प्रदेशलाई पनि हामीले गाइडलाइन दिन सक्छौँ हामीलाई नियमनको अधिकार यो सहकारीमा नियमन गर्ने अधिकार छ सङ्घको अधिकार छ यो नियमन कसले कसरी गर्ने भन्ने कुराको अन्यलताको कारणले प्रदेशले पनि त्यति नियमन नगरिदिने स्थानीयले पनि नियमन नगरिदिने अनुगमन नगर्ने कारणले समस्याग्रस्त भएको कारणले त्यो बढी देखिन्छ उहाँले अहिलेको सहकारी ऐन थप परिमार्जन गरी समय अनुकूलको कानुनी कानुन बनाउन आवश्यक रहेकोमा जोड दिनुभयो माउन्टेन समाचारमा पाल भएको छ ब्रेकको आजै 569 रुपैयाँको 60GB प्याक खरिद गरी आफ्नो सिट सुरक्षित गर्नुहोस् र ग्रान्ड फिनालेको मज्जा लिनुहोस् ब्रेकपछि स्वागत छ अब बाँकी समाचार नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई जापान सरकारले राजकीय सम्मान प्रदान गरेको छ नेता रामचन्द्र पौडेललाई जापान सरकारले ग्रान्ड गोल्डन दि अर्डर अफ दि राइजिङ सन विभूषणबाट सम्मान गरेको छ जापानले यस अघि नै घोषणा गरेको सो विभूषण काठमाडौँ स्थित जापानी दूतावासमा नेपालका लागि जापानका राजदूत किकुता युताकाले पौडेललाई हस्तान्तरण गर्नुभयो जापानी दूतावासका अनुसार पौडेललाई प्रदान गरिएको उक्त विभूषण विदेशी नागरिकलाई जापान सरकारले दिने सबैभन्दा उच्च तहको सम्मान हो जापानका सम्राट मेइजीले सन् 1875 उक्त विभूषणको स्थापना गर्नुभएको थियो पौडेललाई सभामुख हुँदा नेपाल जापान संसदीय मैत्री समिति सङ्घ गठन गर्न महत्वपूर्ण भूमिका निर्वाह गरेको तथा नेपाल जापान सम्बन्धलाई बलियो बनाउन खेलेको भूमिकाको आधारमा उक्त विभूषण उनलाई प्रदान गरिएको राजदूत किकुताले बताउनुभयो जापानका सम्राट निरुहितोले हस्तान्तरण गर्नुपर्ने उक्त विभूषण कोभिड 19 कारणले गर्दा सन् 2020 दिइसक्नुपर्ने थियो तर कोभिड 19 संक्रमण कम भएपछि अहिले दूतावासबाटै प्रदान गरिएको हो पौडेल नेपाल जापान संसदीय मैत्री संघका संस्थापक समेत हुनुहुन्छ दलहरू केन्द्रसँगै प्रदेश सरकार गठन गर्नमा व्यस्त भइरहँदा नेपाली कांग्रेस भने गैर कमिसन सरकार बनाउने विषयमा केन्द्रित भएको देखिन्छ सरकार बनाउन आवश्यक गणितीय समीकरण मिलाउन काङ्ग्रेसमा दौडधुप जारी छ
हरेक पक्षमा भागवण्ड मिलाउन माहिर मानिएका कांग्रेस सभापति शेरबहादुर देउवाको यो प्रयासबाट मुलुक अस्थिरताको भुमरीमा फस्न सक्ने आशंका समेत गरिएको छ। लगातार 16 वर्षदेखि सत्तामा रहेका कम्युनिस्टहरूलाई पाखा लगाएर नेपाली कंग्रेस गैर कम्युनिस्ट सरकार बनाउने कसरतमा देखिएको छ, जसले यो पटक कम्युनिस्टहरू सत्ता बाहिर पुग्ने हुन् कि भन्ने आशंका उत्पन्न भएको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले ल्याएको मुलुकी फौजदारी संहिता अध्यादेश मार्फत रेशम चौधरी र सिके राउतको पार्टीलाई सरकारमा समावेश गराउन खोज्नुले नै गैर कम्युनिस्ट सरकार बनाउने योजना रहेको संकेत देखिएको टिप्पणी भइरहेको छ। यसबाट देउवाले आफ्नै पार्टीभित्रबाट पनि चर्को विरोध खेप्नु परेको छ। पाँच दलीय गठबन्धनको सरकार गठनमा निर्णायक भूमिकामा देखिएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पहिलो दुई वर्षको प्रधानमन्त्री बन्न पाउनु पर्ने बार्गेनिङ गरेका कारण पनि देउवा गैर कम्युनिस्ट सरकारको कसरतमा लागेको विश्लेषण भइरहेको छ। निर्वाचनको मतपरिणामले पनि गठबन्धनको बहुमत नपुगेपछि देउवालाई कम्युनिस्टलाई हटाएर सरकार गठन गर्ने राम्रो बहाना भएको छ। पाँच दलीय गठबन्धनमा रहेका कम्युनिस्ट दलले कुनै पनि अर्गेल्याई गरेमा यताको न उताको हुन सक्ने सम्भावनाबाट सुरक्षित रहन पनि यो रणनीति अपनाइएको कंग्रेसकै नेता गुरु घिमिरे बताउनुहुन्छ। उहाँहरू कतैको नरहने सम्भावना हुन्छ यदि बखेडा झिक्नुभयो भने, अर्गेल्याई गर्नुभयो भने सरकार बनाउनका निम्ति उहाँहरूको भूमिका हेरेर होइन, यो जुन अहिले आएको छ चर्चा सतहमा जुन आएको छ यसले चाहिँ नि भोलि सार्थक रूप लिन पनि सक्छ, तर पहिलो प्राथमिकताको यो विकल्प होइन अहिलेका लागि। यदि होइन अब गठबन्धनभित्रका दलहरूकै कुरा मिल्दैन भने त सरकार विहीनताको त कल्पना गर्न सक्दैनौँ हामी। कम्युनिस्टहरू अल्पमतमा पर्दा कङ्ग्रेसलाई गैर कम्युनिस्ट शक्तिको सरकार बनाउने बलियो आधार मिलेको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेश मार्फत देश चलाउन खोजेको आरोप लगाउने दलहरूले नै अहिले अध्यादेशलाई नै अगाडि सारेर पार्टी फुटाउनेदेखि बहुमत जुटाउनेसम्म षड्यन्त्रमा लागेको विश्लेषण हुन थालेको छ। एमालेका नेता विशाल भट्टराई भने झण्डा बोकेर मात्रै कम्युनिस्ट पार्टी नहुने भन्दै अहिलेको गठबन्धन नै गैर कम्युनिस्ट भएको व्यङ्ग्य गर्नुहुन्छ। खास गरी कम्युनिस्ट पार्टीको नाममा त्यो झण्डा बोकेर अघि बढेका कतिपय पार्टीहरू कम्युनिस्ट जस्तो चरित्र र व्यवहार बिल्कुलै नदेखाएको हुनाले उनीहरू समेतको संलग्नतामा गैर कम्युनिस्ट सरकार भन्या हो कि म अलिकति यसमा कन्फ्युज छु, किनभने माधव नेपालको पार्टी र प्रचण्डले नेतृत्व गरेको पार्टी लामो समयदेखि झन्डा त रातै बोकेको छ, लाल झन्डै छ, तर व्यवहार चाहिँ ठ्याक्कै काङ्ग्रेससँग मिलेर अघि बढेको एमालेको कम्युनिस्ट पार्टीको सरकार ढालेर शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनाउन गएको कारणले गर्दा उहाँहरूलाई कम्युनिस्ट पनि भन्ने कि नभन्ने भन्ने छ। त्यस कारण उहाँहरू सहितको गैर कम्युनिस्ट भनेको हो भने त्यो सम्भावना म देख्छु, तर उहाँहरू बेगरको गैर कम्युनिस्ट सरकार बनाउन खोजेको हो भने काङ्ग्रेसले पनि नपत्याएको हो कि भने जस्तो देखि। नेपाली जनताको चाहना र देशको आवश्यकता भनेकै राजनीतिक स्थिरता हो, तर दलहरूको सत्ता जोड घटाउको दाउबाजीले मुलुकमा राजनीतिक अस्थिरताको अन्त्य हुने संकेत भने देखिएको छैन। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा निखिल कपालीका साथमा बिन्दु अधिकारी काठमाडौँ। प्रचण्ड जसले नेपाली राजनीतिको बहावलाई बदलिदिनुभयो, जो जोखिमपूर्ण कदमहरू चालिरहनुहुन्छ, आफैले जन्माएर हुर्काएको दललाई विघटन गरिदिनुहुन्छ त उलट पुलट गरिदिनुहुन्छ परिस्थितिलाई। अब चाहे उहाँले के गर्नुहुन्छ, बढ्दैछ चासो। एक रिपोर्ट। नेपाली राजनीतिको केन्द्रबिन्दुमा हुनुहुन्छ प्रचण्ड। 2063 सालको जनआन्दोलनपछि प्रचण्डले गणतन्त्र, धर्मनिरपेक्षता र संघीयताको एजेन्डालाई कार्यान्वयनमा लानुभयो। यसकारण उहाँ आफ्नो एजेन्डा सफल भएकाले नेतृत्व पनि आफ्नै हुनुपर्ने सन्देश दिइरहनुहुन्छ। हुन पनि पृथ्वीनारायण शाहले स्थापना गरेको केन्द्रीकृत धर्म सापेक्ष सहितको राजतन्त्रात्मक शासन प्रणालीलाई प्रचण्डकै नेतृत्वमा उल्टाइएको थियो, त्यसैले उहाँ सत्तामा आफ्नो मुख्य भूमिका खोजिरहनुहुन्छ। तर बुलेटबाट ब्यालेटको राजनीतिमा आए यता सफलता कम, धक्का बढी खाइरहनु भएको छ। तैपनि प्रचण्ड नै राजनीतिको केन्द्रबिन्दुमा हुनुहुन्छ। पहिलो संविधान सभाको चुनावमा प्रचण्डले अभूतपूर्व सफलता हासिल गर्नुभयो। माओवादी संसदमा सबभन्दा ठूलो दल बनेपछि गणतन्त्र नेपालका प्रथम निर्वाचित प्रधानमन्त्री बन्नुभयो। दोस्रो संविधान सभासम्म आइपुग्दा उहाँ नेतृत्वको दल माओवादी संसदमा पहिलोबाट तेस्रोमा झर्नु परेको थियो।
तर प्रचण्डको राजनीतिक चातुर्यता चलिरह्यो। राजनीतिको केन्द्रबिन्दुमा रहेर तेस्रो ठूलो दल बनेकै अवस्थामा प्रधानमन्त्री बन्नुभयो। शेरबहादुर देउवासँगको सहकार्य तोडेर केपी शर्मा ओलीसँग मिलेर 2074 को चुनावमा शक्ति सञ्चय गर्नुभयो। प्रचण्डको शक्ति बढ्यो तर प्रधानमन्त्री बन्न असफल हुनुभयो। ओलीसँगको मतभेदपछि नेकपा फुट्यो। शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएर भए पनि ओली विरुद्ध केन्द्रित हुनुभयो प्रचण्ड। देउवासँगको सहकार्यमा 2079 को चुनाव लड्दा माओवादीले अपेक्षित सफलता हासिल गरेन। प्रचण्डले चुनावी नतिजाको उतार चढावका बीच आफूलाई सत्ता र शक्तिको केन्द्रबिन्दुमै राखिरहनु भएको छ। अबको सरकार आफ्नो नेतृत्वमा बनाउने प्रचण्डको दावी देखिन्छ। उहाँसँग संसदको कुल 275 सिट संख्या मध्ये 32 सिट मात्र छ। तर राजनीतिक चातुर्यताका साथ अन्य दल र शक्तिसँग समन्वय गरेर ओजन बढाउँदै हुनुहुन्छ। आफूलाई निर्णायक शक्तिका रूपमा प्रस्तुत गरिरहनु भएको छ। प्रतिनिधि सभामा तेस्रो ठूलो दल भए पनि प्रचण्डले सरकार निर्माण लगायतका महत्वपूर्ण पदको बाँडफाँडमा निर्णायक भूमिका खेल्ने सन्देश प्रवाह गरिरहनु भएको छ। जोखिम मल्न सक्ने नेता भएकाले उहाँले कुनै पनि बेला पूर्व निर्णय नै उल्टाउनुहुन्छ। अहिलेको राजनीतिक प्रणाली जोगाउन मुख्य रूपमा आफू नै लाग्ने र यो प्रणाली रहेसम्म आफू राजनीतिको केन्द्रबिन्दुमा रहने सन्देश दिँदै आउनु भएको छ। तर आफैले गठन गरेका पार्टीहरू विघटन गर्नुभएको उहाँ कुनै पनि बेला अहिलेको राजनीतिक प्रणाली नै उल्टाउने तर्फ त लाग्नुहुने छैन। माउन्टेन टेलिभिजन एचडीका लागि सन्दीप शर्माको रिपोर्ट। शहरी विकास मन्त्री मेटमणि चौधरीले काठमाडौँ उपत्यकाभित्र देखिएको सुकुम्बासी समस्या समाधान गर्न सबै पक्षको सहयोग र सहमति आवश्यक रहेको बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाको 28 महानगर दिवसको अवसरमा आयोजित कार्यक्रममा मन्त्री चौधरीले काठमाडौँलाई व्यवस्थित सफा र सुन्दर सहर बनाउन आवश्यक पूर्वाधारको विकास ठोस कार्यहरू सञ्चालन गर्न ढिला गर्न नहुने स्मरण गराउनुभयो। महानगरपालिकालाई बसोबास योग्य प्रदूषण रहित वातावरण मैत्री बनाई महानगरवासीहरूको आधारभूत आवश्यकता पूर्ति गर्न काठमाडौँ महानगरपालिकाले खेल्दै आएको भूमिका महत्त्वपूर्ण रहेको उहाँको भनाइ थियो। मन्त्री चौधरीले यस काममा नेपाल सरकारले पनि सक्दो सहयोग गरिरहेको र त्यसलाई निरन्तरता अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। स्रोत र साधनको अत्याधिक प्रयोगले गर्दा वातावरण तथा सरसफाइमा प्रतिकूल असर परिरहेको अवस्था सिर्जना रहेको छ। उक्त चुनौती र समस्याहरूसँग जोड्दै महानगरपालिकालाई बसोबास योग्य प्रदूषण रहित पर्यटक मैत्री र वातावरण मैत्री बनाई महानगरपालिकावासीहरूको आधारभूत आवश्यकता परिपूर्ति गर्न यस महानगरपालिकाले महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले महानगरले डबली सभ्यतालाई पुनर्जागरण गर्ने बताउनुभयो। महानगरपालिकाले काठमाडौँ उपत्यकाभित्र डबली सभ्यतालाई पुनर्जागरण गर्न लागेको उहाँको भनाइ थियो। मेयर शाहले काठमाडौँ उपत्यकाको मौलिक सभ्यता र सम्पदाहरूलाई पुनर्जागृत गराउनु पर्नेमा जोड दिनुभयो। उहाँले मौलिक बाजाहरूलाई अभिलेखीकरण गर्दै नयाँ पुस्ताहरूलाई पनि सिकाउँदै जानुपर्नेमा जोड दिनुभयो। कि हाम्रो सभ्यता, हाम्रो सम्पदा, हाम्रो पुरानो एउटा मौलिक जुन आर्किटेक्चर थियो काठमाडौँ महानगरपालिकाको र उपत्यकाको, त्यसलाई चाहिँ पुनर्जागरण कसरी गर्ने, हाम्रो संस्कृतिहरूलाई कसरी पुनर्जागरण गर्ने, कसरी जोगाइराख्ने, कसरी पुस्तान्तरण गर्ने, हाम्रो नयाँ पुस्ताहरूलाई हाम्रो संस्कृति कसरी सिकाउँदै जाने, हाम्रो पुरानो बाजाहरूलाई कसरी अभिलेखीकरण गरेर त्यसलाई एउटा एक्जिबिसनको रूपमा, कम्पिटिसनको रूपमा, प्रतियोगिताको रूपमा हामीले हाम्रो नयाँ पुस्ताहरूलाई कसरी सिकाउँदै जाने भन्ने कुराहरू पनि राख्यौँ। यस्तै ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले काठमाडौँ उपत्यकामा मेट्रो चलाउनु पर्ने आवश्यकता रहेको बताउनु भएको छ। उहाँले उपत्यकामा मेट्रो चलाउनुको निम्ति सहकार्य गर्न तयार रहेको स्पष्ट पार्नुभयो। ललितपुर महानगरपालिकामा आफूले साइकल लेन बनाएको भन्दै मेयर महर्जनले सु लेनलाई काठमाडौँ महानगरपालिका हुँदै शिवपुरी डाँडासम्म जोड्ने प्रस्ताव गर्नुभयो। त्यो चाहिँ गोदावरीको चाहिँ बोटानिकल गार्डनसम्म पुर्याउन पायो भने एकदमै राम्रो हुन्छ। यसको निमित्त गोदावरी नगरपालिकाले ललितपुर महानगरपालिकाको बोर्डरबाट बोटानिकल गार्डनसम्म बनाउनको लागि चाहिँ बजेटको व्यवस्थापन गरिसकेको छ।
काठमाडौँ क्षेत्रमा दुईबाट नवनिर्वाचित प्रतिनिधि सभा सदस्य सविता गौतमले यहाँको मौलिकतालाई पुनर्जीवित गर्नुपर्नेमा जोड दिनुभयो। महानगरपालिकाले गुमाएको मौलिकतालाई पुनर्जीवित गर्नको निम्ति आफूले सकेको भूमिका निभाउने उहाँको भनाइ थियो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेक पछि स्वागत छ, अब बाँकी समाचार। काभ्रेको सल्ले गाउँका बासिन्दाले कहिले नबिर्सिने पीडा भोग्नु पर्यो। गत मंगलबार काभ्रेको बेथानचोक चार गणेश स्थान नजिकै B3X4385 नम्बरको बस दुर्घटनामा 17 जनाले ज्यान गुमाउँदा गाउँका अधिकांश परे। एकै घरका 8 जनाको मृत्यु भयो। सल्लेका यी घरहरूमा सन्नाटा छ। झ्यालडोकाहरू बन्द अवस्थामा छन्। घरमुली निर्मला तामाङ सहित परिवारका 8 जना बेथानचोक बस दुर्घटनामा ज्यान गुमाउन पुगेपछि आँसु बगाउने पनि कोही छैन। दुई छोरा बुहारी नातिनी, दुई नातिनी बुहारी र एक पनाती सहित निर्मला अब कहिले घर फर्कने छैनन्। वैदेशिक रोजगारमा गएका दुई नातिको पर्खाइमा छन् उनीहरूका शवहरू। गाउँमा सन्नाटा छ। शोकले कसैको बोली फुट्न सकेको छैन। यतिसम्म कि निर्मला सहित 8 जनाको मृत्युको वियोगमा आँसु खसाल्ने परिवारका सदस्य कोही अस्पतालमा जीवनका लागि सङ्घर्षरत छन्। 27 मङ्सिरमा काभ्रेको बेथानचोक गाउँपालिका च्याल्टे पुगेर वर्तमानमा सहभागी भई फर्कने क्रममा साँझ त्रासदीपूर्ण दुर्घटनामा परे। B3X4385 नम्बरको बस मड्को भित्तामा ठोकिएर बल्ड्याङ खाँदै भिरमा खसेको थियो। परिवारका अधिकांश सदस्य गुमायो निर्मला तामाङको परिवारले, जसका कारण घरमा बत्ती बाल्नेसम्म कोही छैन। 79 वर्षीय निर्मला तामाङ, 55 वर्षीय छोरा कुमार तामाङ, 50 वर्षीय छोरा आकुर र बुहारी हेमा तामाङ, 30 वर्षीय नाति बुद्ध, नातिनी बुहारीहरू 28 र 27 वर्षीय मन्जु र कोपिला र पनाती 11 वर्षीय पुष्कर तामाङको अन्तिम संस्कार नातिहरू विदेशबाट फर्किएपछि गर्ने तयारी छ। अनि उहाँहरूको अब दाह संस्कार गर्ने के गर्ने कतिलाई गर्ने के गर्ने केही सल्लाह भएको छैन गाउँमा? सल्लाह त भएको थियो, खोइ गाउँलेहरू त जानुभएको थियो। अब एक्लै होइन, 8 जन छ, अनि सबैजना जानलाई पनि खोइ घरको मान्छेहरू पनि उनीहरू घरको मान्छे कोही बिहो छ, कोही के भयो, कोही कोही के छैन। अब हामी त अब पुरै शोकमा डुबेको छ। हामीलाई त अब थाहा पनि थिएन, होइन, सबैजना अब रमाइलोमा गएको थियो, जमाइजना त्यस्तो हुन्छ भनेर सोचे पनि थिएन। अब अहिले यस्तो नराम्रो दुःखद घटना घटेको छ हाम्रो यो सल्ले गाउँमा। यस्तो घटना भनेको पहिलोचोटि घटेको हो, यस्तो कहिले भएको पनि थिएन। अब यो त एकदम दर्दनाकै हो हुन चाहिँ। घटना हुँदा बसमा सवार समेत कसरी दुर्घटना भयो भन्ने बोल्न सकिरहेका छैनन्। होस खुल्दा आफूलाई अस्पतालमा पाएकोसम्म बताउँछन् सन्त बहादुर तामाङ। त्यो पछाडि सिटतिर बसिरहेको थियौँ, ड्याङ भन्ने मात्र सुन्यो, केही भएको छैन। मैले त्यहीँ ढलेछ, केही थाहा भएन मलाई नि। अनि अनि त्यहाँबाट उठाएर ल्याएछ बाहिर, अनि पुलिसको भेनमा हालेर ल्याएछ। अनि पछि आएर अनि हल्का हल्का त्यो चिजोले गरेर हल्का हल्का होस् त होस् आउने गरेर अनि पछि चाहिँ थाहा भयो हस्पिटल आएपछि चाहिँ। अनि 39 जना सवार बसको अन्तिम सिटमा सुतेर बसेका थिए 30 वर्षीय सन्त बहादुर तामाङ। हजुर आमा र ठुलोबाको परिवारमा परेको शोकमा चुर्लुममा डुबेको देखिन्छन्। मनमा तरासले अझै ठाउँ बनाएको देखिन्छ। घटनामा 2 जना मात्र सामान्य अवस्थामा भेटिए। 20 जनाको गम्भीर अवस्थामा उपचार भइरहेको छ। उनीहरू जीवनका लागि सङ्घर्षरत छन्। सल्ले गाउँले यसअघि कहिल्यै नबोकेको पीडाको भारी बोकेको छ। पीडाको घाउ पुरिन निकै समय लाग्ने देखिन्छ। माउन्टेन टेलिभिजन एचटीका लागि क्यामेरामा केशवराज श्रेष्ठको साथ सन्दीप शर्माको रिपोर्ट। सुक्खा बन्दरगाहको सपना त साकार भयो तर लगानी बालोमा पानी भएको छ। चोबार सुक्खा बन्दरगाह सञ्चालनमा आएको 9 महिना बित्दा पनि पर्याप्त मालवाहक कन्टेनर भित्त्याउन सकेको छैन। काठमाडौँका उद्योगिक व्यवसायीलाई आयात तथा निर्यात सहजीकरणका लागि विश्व बैङ्कको 1,53,00,00,000 रुपियाँ ऋण सहयोगमा निर्माण भएको बन्दरगाह प्रयोगविहीन जस्तै छ। सुक्खा बन्दरगाहको रटान धेरै भयो
तामझामका साथ प्रधानमन्त्री शेरबहादुर देउवाले गत वर्षको चैत 22 चौभार सुक्खा बन्दरगाहको उद्घाटन गर्नुभएको थियो। विश्व ब्याङ्कको 1,53,00,000,00,000 रूपियाँ ऋण सहयोगमा निर्माण भएको चौभार स्थित सुक्खा बन्दरगाहमा हालसम्म 57 कन्टेनर मात्र भित्रिएका छन्। 220 रोपनी क्षेत्रफलमा बनेको यस बन्दरगाहमा 500 ट्रक पार्किङ गर्न सकिन्छ। 500 कन्टेनर राख्न मिल्ने गरी बनाइएको छ, तर रित्तो जस्तै छ। गत आर्थिक वर्षमा 18 कन्टेनर यस बन्दरगाहबाट भित्रिएका छन्। चालू आर्थिक वर्षको मंगसिर महिनाको अन्तिम सातासम्म आइपुग्दा 39 कन्टेनर मात्र भित्रिएको चौभार भन्सार विभागको तथ्याङ्क छ। डेनमार्कका लागि उन र अस्ट्रेलियाका लागि अचार बोकेको जम्मा 2 कन्टेनर यस बन्दरगाहबाट निर्यात भएको छ। लत्ता कपडा जुत्ता धागो आयात भएको छ भने तिहारको समयमा बिजुलीका सामान पनि भित्रिएको भन्सार विभागले जनाएको छ। कन्टेनर भन्सारबाट भित्रिन 4 दिनको प्रक्रिया लाग्ने भएकाले पनि व्यापारीहरूले झन्झटिलो मान्ने गरेका छन्। वस्तुको मूल्य र भाडा भाडामा 2,50,000 भने भाडामा पनि भन्सार लिने गर्दाखेरि एकदमै बढी महँगो पर्यो भन्ने चाहिँ गुनासो आएको छ, होइन? अब त्यो नगरिकन मेरो त्यो बन्दरगाह सञ्चालन गर्नको लागि त्यो जुन काठमाडौँदेखि बिरगन्जसम्मको भाडा बिरगन्ज काठमाडौँसम्म भाडालाई छुट दिनुपर्छ र त्यहीसँगको मूल्याङ्कन हुनुपर्छ भने चाहिँ हाम्रो चाहिँ माग हो। चाहिँ कन्ट्रोलर एभाइलेबल हुन्छ, खाली कन्ट्रोलरहरू चाहिँ जति पनि काठमाडौँ आउँछ त्यसलाई चाहिँ त्यहाँ एभाइलेबल गरिदिने एउटा व्यवस्था हुनु पर्यो। गत आर्थिक वर्षमा 3,59,00,000 राजस्व सङ्कलन भएकोमा चालू आर्थिक वर्षको मङ्सिर महिनाको अन्तिमसम्ममा 7,54,04,000 राजस्व असुली भएको छ। 12 भन्सार अधिकृतको दरबन्दी भए पनि कर्मचारी जान आलटाल गर्ने गरेका छन्। अर्कातिर ढुवानी भाडा र समय बढी लाग्ने भएकाले पनि कन्टेनर आउन हिचकिचाउने गरेका छन्। यद्यपि आएको कन्टेनरलाई तत्कालै निकासी गर्ने गरेको दावी भन्सार विभागको छ। यहाँ ल्याउनलाई व्यापारीहरूले आफू वीरगन्जमा विराटनगरमा भैरवामा उनीहरूले आफ्नो एजेन्ट नियुक्ति गरेर राखिसकेका छ, गोदाम घर छ, त्यो कारणले पनि उनीहरू यहाँ ल्याउन तत्कालै तयार पनि भएन। रिङ रोडबाट भित्र छिर्नुपर्छ, 4-5 किलोमिटर छिर्नुपर्छ, त्यो असहज भयो। अब यता हेटौँडाको बाटोबाट ठुलो गाडीहरू आउन सक्दैन कुलेखानीबाट। अब यो फास्ट ट्र्याक सञ्चालनमा आइसकेका छैन, अझै केही समय लाग्ने देखिन्छ। त्यसलाई कसरी चाहिँ अब बल्खुबाट यहाँसम्म आउने अथवा कलङ्कीबाट यहाँसम्म आउने कसरी सहज गर्न सकिन्छ, त्यसलाई के गर्न सकिन्छ चाहिँ हामीहरू पनि सोचिरहेका छौँ। कर्मचारी अभाव राजमार्ग बल्खुबाट केही किलोमिटर भित्री प्रवेश गर्नुपर्ने भएकाले र छोटो दूरीको फास्ट ट्र्याक निर्माण समयमै सम्पन्न नहुँदा पनि भन्सारसम्म पुर्याउन असहज भएको व्यापारीहरू गुनासो गर्छन्। अर्बौं ऋण लगानी गरेर निर्माण भएको प्रयोगविहीन देखिएको यस बन्दरगाह सञ्चालनका लागि सम्बन्धित निकायले ध्यान दिन जरुरी छ। माउन्टेन टिभी एसटीका लागि क्यामेरामा दीपक भट्टको साथमा विद्या तामाङको रिपोर्ट। यस वर्षको अन्तर्राष्ट्रिय आप्रवासी श्रमिक दिवस सप्ताहव्यापी रूपमा मनाइने भएको छ। हरेक वर्ष डिसेम्बर 18 मनाइने अन्तर्राष्ट्रिय आप्रवासी श्रमिक दिवसलाई यस वर्ष पनि सप्ताहव्यापी रूपमा मनाउन लागिएको हो। बिहिबार अन्तर्राष्ट्रिय आप्रवासी श्रमिक दिवस 2022 मूल समारोह समितिले पत्रकार सम्मेलन गर्दै डिसेम्बर 16 22 तारिकसम्म सप्ताहव्यापी रूपमा दिवस मनाउन लागिएको जानकारी गराएको हो। मूल समारोह समितिका संयोजक तथा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव एक नारायण अर्यालले सुरक्षित एवं मर्यादित वैदेशिक रोजगारीका लागि सरकारवालाहरूमा सचेतना अभिवृद्धि गर्ने उद्देश्यले आप्रवासी श्रमिक दिवसलाई सप्ताहव्यापी रूपमा मनाउन लागि जानकारी दिनुभयो। स्थानीय पालिका नै वैदेशिक रोजगार सम्बन्धी पूर्ण ज्ञान प्रदान गर्दै अन्तर्राष्ट्रिय श्रम बजारमा उच्च माग भएका दक्ष एवं सिपयुक्त जनशक्तिको निर्माण र सामाजिक सुरक्षाको पूर्ण प्रत्याभूति गर्न सकेमा मात्र वैदेशिक रोजगार मर्यादित एवं सार्थक हुन सक्दछ। यसरी सुरक्षित एवं मर्यादित वैदेशिक रोजगारीका लागि सरकारवालाहरूमा चेतना अभिवृद्धि गर्ने उद्देश्यले विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि आप्रवासी श्रमिक दिवस सप्ताहव्यापी रूपमा मनाउने निर्णय भएको छ। पछिल्लो समय विश्वव्यापी रूपमा आप्रवासी श्रमिकको मुद्दालाई प्राथमिकतामा राख्न थालिएको छ।
ललितपुर महानगरपालिकाका वडा नम्बर 6 पहिलो पटक ल्याब सहितको एक दिवसीय निशुल्क स्वास्थ्य परीक्षण शिविर सम्पन्न भएको छ। लाइफलाइन हेल्थ होम केयर सेन्टरको आयोजना काठमाडौँ मेडिकल कलेजको प्राविधिक सहयोगमा सञ्चालित शिविरमा करिब 500 भन्दा बढीले स्वास्थ्य परीक्षण गराएका छन्। ललितपुर महानगरपालिका वडा नम्बर 6 अगुवाईमा वडा परिसरमै आयोजित शिविरमा नाक कान घाँटी स्त्री रोग आँखा छाला दाँत र हाड जोड्नी ईसीजी भिडियो एक्सरे र रगत परीक्षण गरिएको थियो। वडा अध्यक्ष रूपेन्द्र साक्यले केही समयमा वडामै मिनी ल्याब सहितको स्वास्थ्य केन्द्र खोल्ने तयारी गरिएको जानकारी दिनुभयो। छवटा कार्यालयले वडावासीहरूको स्वास्थ्यको लागि ध्यानमा ख्याल राखेर चाहिँ हामीले आज एउटा वृहत निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेका छौँ। यसमा चाहिँ विभिन्न रोग सम्बन्धी र यसमा थप हामीले भिडियो एक्सरे इसिजी पनि हामी निःशुल्क गरेका छौँ र ब्लड टेस्ट पनि निःशुल्क गरेका छौँ। वडामा नै एउटा ल्याब मिनी ल्याब एउटा खोल्ने हाम्रो योजना छ र वडावासी र लैपुरवासीहरूले नै चाहिँ एउटा चाहिँ त्यो स्वास्थ्यमा चाहिँ योजनाहरू ल्याउने पनि पट्टिबाट म जाहेर गर्न चाहन्छु। वडा नम्बर 6 वडावासीहरूको स्वास्थ्य उपचारमा सहजताका लागि प्रत्येक हप्ताको शुक्रबार निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्दै आएको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। ब्रेकपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवन भरको भरोसा प्रस्तुत छ। रिद्धि सिद्धि सिमेन्ट गुणस्तरको नयाँ स्तर। मेगा बैंक नेपाल लिमिटेड विश्वास जित्दै अघि बढ्दै। नेपाल चैम्बर अफ कमर्स का उपाध्यक्ष दीपक मल्होत्राले मुलुकमा स्थिर सरकार नहुँदा विदेशी लगानी भित्र्याउने वातावरण नभएको बताउनु भएको छ। काठमाडौँमा भएको एक कार्यक्रममा उपाध्यक्ष मल्होत्राले विदेशी लगानी भित्र्याउने वातावरण बनाउन स्थिर सरकार आवश्यक रहेको बताउनुभयो। स्थिर सरकार नहुँदा निजी क्षेत्रले विदेशी लगानी ल्याउन नसकेको भन्दै उहाँले अब बन्ने सरकारले विदेशमा रहेका युवा जनशक्तिलाई नेपालमा कसरी फर्काउने र उद्योग धन्दा बढाएर रोजगारी दिने भन्ने विषयमा केन्द्रित हुन सुझाव दिनुभयो। सकेन, बाँकी त अब यही भनौँ न कोलिसन गभर्मेन्ट छ, अहिले पनि के होला भन्ने कुरा शङ्काकै विषय छ। त्यसले गर्दाखेरि हामीले ती विदेशमा गएका युवा शक्तिलाई नेपालमा कसरी ल्याउने, नेपालमा रोजगारी कसरी दिने, उद्योग धन्दा कसरी बढाउने भन्ने कुरालाई नै ध्यान दिनुपर्ने आवश्यक देखिन्छ। नेपाल उद्योग वाणिज्य महासंघका कार्यसमिति सदस्य अजय सुमार्गीले निजी क्षेत्रलाई विदेशी लगानी ल्याउन भने पनि सरकारको नीति बाधक बनेको जिकिर गर्नुभयो। नेपाल राष्ट्र ब्याङ्कले स्वीकृत नदिएसम्म कुनै पनि देशको लगानी नेपालमा नआउने उहाँको भनाइ थियो। प्रश्न उठ्नुभन्दा हामीले विदेशबाट ल्याउने लगानी भनेको यो राष्ट्रको आर्थिक नीति हेर्ने, मुद्रा हेर्ने राष्ट्रिय जुन ब्याङ्क छ नेपाल राष्ट्र ब्याङ्क, त्यसले स्विफ्टकोट नदिकन कुनै देशको पैसा याद गर्दैन। त्यो आउनुभन्दा अगाडि हेऱ्यो भने त्यो मनी लन्ड्रिङवाला पैसा हो या के हो, कहाँबाट ल्यायो होइन, यो के अरे यो खालको अवस्था भने के भने फलानु धनी भयो भने म सानो हुन्छु भन्ने खालको मनस्थिति बोकेको हामी व्यवसायिक क्षेत्रमा पनि पर्याप्त मान्छेहरू छौँ। तपाईँहरूको फोरमले जो कुरा उठाउनु भएको छ सानो चिजबाट माइक्रो लेभलको फाइनान्स नै सबभन्दा ठुलो कुरा हो। उहाँले नेपालमा उद्योग धन्दाहरू खोल्ने ठुलो सम्भावना भए पनि नीतिगत कारणले खोले पनि चल्न नसक्ने अवस्था रहेको बताउनुभयो। कार्तिक महिनामा विदेशी विनिमय सञ्चतिमा थप सुधार देखिएको छ। कार्तिकमा विदेशी मुद्राको भण्डारण 12,46,27,00,00,000 बराबर पुगेको नेपाल राष्ट्र बैङ्क आर्थिक अनुसन्धान विभागले बिहिबार प्रकाशित गरेको चालु आर्थिक वर्षको प्रथम चौमासिक प्रतिवेदनमा उल्लेख छ। असोध मसान्तमा 9,48,00,00,000 रहेको विदेशी मुद्रा सञ्चित 9,63,00,00,000 कायम भएको छ। साउन र भदौमा घटेको विदेशी विनिमय सञ्चित असोज र कार्तिकमा लगातार
लगातार बढेको हो। अमेरिकी डलरमा यस्तो संचित 2079 असार मसान्तमा 9.54 अर्ब रहेकोमा 2079 कार्तिक मसान्तमा 1.0% बढेर 9.63 अर्ब कायम भएको हो। मुलुकको बजार महँगी 8% हाराहारी रहेको देखेको छ। यस्तो मुद्रा स्फीति अघिल्लो वर्षको सो अवधिमा 6.04% रहेको थियो। समीक्षा महिनामा खाद्य तथा पेय पदार्थ समूहको मुद्रा स्फीति 7.38% र गैर खाद्य तथा सेवा समूहको मुद्रा स्फीति 8.63% रहेको केन्द्रीय बैङ्कले जनाएको छ। खाद्य तथा पेय पदार्थ समूह अन्तर्गत रेस्टुरेन्ट तथा होटेल उपसमूहको मूल्य सूचाङ्क 15.97%, सुर्तिजन्य पदार्थको 11.81%, दुग्ध पदार्थ तथा भण्डारण अन्डाको 9.33%, खाद्य तथा खाद्यजन्य पदार्थको 9.19% र मदिराजन्य पेय पदार्थको 8.84% बढेको छ। यस्तै गैर खाद्य तथा सेवा समूह अन्तर्गत आयात उपसमितिको मूल्य सूचाङ्क 17.71%, स्वास्थ्यको 11.22%, मनोरञ्जन तथा संस्कृतिको 8.76%, ग्राह्य उपयोगका वस्तुहरूको 8.49% र फर्निसिङ तथा ग्राह्य उपकरणहरूको 8.33% बढेको बैङ्कले जनाएको छ। साताको अन्तिम कारोबार दिन शेयर बजारमा दोहोरो अङ्कको गिरावट आएको छ। बिहिबार 14.48 अङ्कले घटेको बजार 1882.60 बिन्दुमा झरेको हो। बिहिबार 254 धितोपत्रको 22,374 कारोबारबाट 48,04,279 किता शेयर किनबेच भएको छ। बिहिबार 1,19,26,16,187 रुपियाँ बराबरको कारोबार भएको छ। बिहिबार सबै उपसूचकहरू घटेका छन्। सबैभन्दा धेरै वित्त समूहको शेयर मूल्य घटेको छ। बिहिबार रुरु जलविद्युत परियोजनाको मूल्य 9.99% बढेर 817.10 रुपियाँ कायम भएको छ। इन्स्टर्न हाइड्रो पावरको 9.97 माउन्टेन एनर्जीको 7.61% मूल्य बढेको छ। यस दिन पिपल्स हाइड्रोको मूल्यमा नकारात्मक सटेक लाग्यो। नोबेल ब्यालेन्स्ड फन्ड 2 7.23, लक्ष्मी इक्विटी फन्डको मूल्य 5.65% घटेको छ। यो साताभर बजारमा उतार चढाव देखिएको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको भारतको बिहार राज्य सारण जिल्लाका 3 गाउँमा विषाक्त मदिरा सेवनबाट 22 मृत्यु भएको छ भने अन्य 20 गम्भीर अवस्थामा अस्पतालमा भर्ना गरिएको छ। राज्यमा मदिरा उत्पादन बिक्री र उपभोगमा प्रतिबन्ध लगाइएको भए पनि राज्य सरकारको अनुमति नलिई स्थानीय तहमा उत्पादन एवं बिक्री गरिएको मदिरा पिएपछि उनीहरूको मृत्यु भएको सरकारी अधिकारीहरूले बताएका छन्। महिला समूहहरूले मदिरा उत्पादन तथा बिक्री वितरण विरुद्ध अभियान चलाएपछि बिहार राज्यमा सन् 2016 मदिराको बिक्री र उपभोगमा प्रतिबन्ध लगाइएको थियो। प्रहरीका अनुसार अस्पताल भर्ना भएका 20 धेरैले आँखाको ज्योति गुमाएका छन्। गैर कानुनी रूपमा मदिरा बिक्री गरेको आरोपमा 3 नियन्त्रणमा लिइएको छ। सारण जिल्ला राज्यको राजधानी पटनाबाट करिब 60 किलोमिटर उत्तरमा अवस्थित छ। अवैध रूपमा बनाइएको मदिरा सेवनबाट हुने मृत्युलाई भारतमा सामान्य मानिन्छ। अवैध रूपमा उत्पादन हुने मदिरालाई कडा बनाउन कीटनाशक लगायतका रासायनिक प्रयोग गरिन्छ। यसरी उत्पादित मादक पदार्थ कम मूल्यमा बिक्री हुने गरेको छ। कर छलेर अवैध तरिकाले उत्पादन गर्ने यो व्यवसाय लाभदायक उद्योग भएको छ। यो वर्षको प्रारम्भमा विषाक्त मदिरा पिउँदा पश्चिम भारतको गुजरात राज्यमा कम्तीमा 28 मृत्यु भएको थियो भने 60 बिरामी भएका थिए। गुजरातमा पनि मदिरा उत्पादन बिक्री र उपभोगमा प्रतिबन्ध लगाइएको छ। सन् 2020 भारतको उत्तरी पन्जाब राज्यमा पर्ने पनि विषाक्त मदिरा पिएर 120 ज्यान गुमाएका थिए। अब पालो खेल समाचारको नेपाली राष्ट्रिय क्रिकेट टोलीको निराशाजनक प्रदर्शनपछि मुख्य प्रशिक्षक मनोज प्रभाकरले बिहिबारबाट लागू हुने गरी राजीनामा दिएका छन्।
नेपाल क्रिकेट संघ क्यानले मुख्य प्रशिक्षक मनोज प्रभाकरले राजीनामा दिएको जनाएको हो। नामिबिया भ्रमण सकेर उतैबाट भारत प्रस्थान गरेका प्रशिक्षक प्रभाकरले दिएको राजीनामा स्वीकृत भएको छ। तत्कालीन प्रशिक्षक पुबुदु दासा नायकेले राजीनामा दिएपछि यसै वर्षको साउनमा प्रभाकर नेपाली टोलीको प्रशिक्षकमा नियुक्त भएका थिए। प्रभाकरको प्रशिक्षणमा नेपालले हालै नामिबियामा सम्पन्न आईसीसी विश्वकप क्रिकेट लिग टूका चार मध्य सबै खेलमा नतिजा सुम्पिएको थियो। यससँगै नेपालको विश्व क्रिकेट लिग डिभिजन टूको शीर्ष तालिकाको तीन भित्र रहन कठिन भएको छ। नेपालले नामिबियासँग एक र स्कटल्याण्डसँग दुई हार बेहोरेको थियो भने नामिबियासँगको खेल वर्षाका कारण रद्द भएको थियो। सो हारपछि नेपालको शीर्ष तीनमा रहने सम्भावना अन्त्य भएको छ। प्रभाकरको प्रशिक्षणमा नेपालले सेप्टेम्बर अक्टोबरमा केन्या विरुद्धको T20 र एक दिवसीय श्रृङ्खला जितेको थियो। त्यस्तै गत महिना घरेलु मैदानमा सम्पन्न UAE विरुद्धको एक दिवसीय श्रृङ्खला पनि नेपालले जितेको थियो। पछिल्लो समय प्रभाकर र राष्ट्रिय टिमका खेलाडीको सम्बन्ध समेत बिग्रिएका कारण प्रभाकरको राजीनामा आएको अनुमान गरिएको छ। फिफा विश्वकप फुटबलको 22 सचिवको उपाधिका लागि अर्जेन्टिना र फ्रान्स भिड्ने भएका छन्। कतारमा जारी विश्वकप अन्तर्गत बुधबार राति भएको दोस्रो सेमी फाइनलमा अफ्रिकी राष्ट्र मोरक्कोलाई 2-0 पराजित गर्दै साबिकको विजेता फ्रान्सले उपाधिका लागि अर्जेन्टिनासँगको भेट पक्का गरेको हो। यसअघि अर्जेन्टिनाले सेमी फाइनलमा क्रोएसियालाई 3-0 हराएर 8 वर्षपछि फाइनलमा पुग्न सफल भएको थियो। फाइनल पुस 3 गते राति 8:45 लुसेल आइकोनिक रङ्गशालामा हुनेछ। त्योभन्दा एक दिन अघि तेस्रो स्थानका लागि क्रोएसिया र मोरक्को मोरक्कोले राति 8:45 खलिफा रङ्गशालामा खेल्नेछन्। विश्वकपको फाइनलमा यी दुई टोलीको पहिलो तथा समग्रमा चौथो भेट हुनेछ। यसअघि यी दुई टोलीले समूह चरणमा 2 पटक तथा 1 पटक अन्तिम 16 प्रतिस्पर्धा गरेको छ। सन् 1930 भएको विश्वकपको समूह चरणमा अर्जेन्टिना 1-0 विजयी भएको थियो। त्यसपछि 1978 पनि अर्जेन्टिनाले समूह चरणमै 2-1 जित निकालेको थियो। 4 वर्ष अघिको विश्वकपमा फ्रान्सले प्री क्वार्टर फाइनलमा 4-3 जित निकालेको थियो। यी दुई टोलीको हालसम्म 12 पटक भेट भएको छ, जसमा अर्जेन्टिना 6 खेलमा विजयी हुँदा 3 खेलमा फ्रान्सले जित निकालेको छ। 3 खेल बराबरीमा सकिएको छ। केलियन एम्बापेले पेनाल्टी क्षेत्रभित्र 4 डिफेन्डर बिट गर्दै गरेको प्रहार मुआनीको अघि आएपछि उनले पहिलो सटमै गोल गर्दै टोलीलाई फाइनलको यात्रा तय गराए। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। सब ब्रेकसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनु होला। नमस्कार।